सजनै हि एकदिन चुरिया गुरिया भन्ने चाहिँ चुरिया गुरिया अनि दर्शकलाई एकदमै राम्रो लागेको तपाईँले वा वा चाहिँ कमाउनु भएको चाहिँ त्यस्तो कुन हो त्यही हो सर चुरिया गुरिया सजनै हि एकदिन चुरिया गुरिया एज अ पब्लिकहरूले पनि मन पराएका छन् मलाई पनि एकदमै हटले मन पर्छ त्यो गाना छ सात वर्षको हुँदाखेरि म एज अ पार्टीहरू भयो होइन विवाह भयो भोज हुन्छ नि त्यसमा पनि डान्स गरिराख्ने चाहिँ सबभन्दा डान्स राम्रो मै गर्ने कबुल चक्के कबु म चक्के चुराइलो मोरे दिल ओ मोरे सजनी ओ मोरे सजनी तरुणीहरूसँग मजाले चाहिँ मस्किँदै हात समाउँदै होइन धेरै किसिमको सिनहरू हुन्छ है त्यहाँभित्र सबै किसिमको सिनहरू अब तपाईँले गर्नुहुन्छ या गर्नुहुन्न त्यो तपाईँमा तपाईँभित्रको कुरा हो तर हातै समाउँदाखेरि पनि अलिअलि चाहिँ अप्ठ्यारो पर्छ किन एउटा बुढीले आफ्नो बुढोलाई पर स्त्रीसँग हात समातेको देख्दाखेरि अलिक उसलाई पनि अलिकति जलन हुन्छ होइन त्यस्तो कहिले भयो कि भएन कि म्याडमलाई जति पनि यो हेलो टिकापुर च्यानल हेरिराख्नु भएको छ तपाईँहरू उहाँलाई चाहिँ यो च्यानललाई चाहिँ लाइक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र हेरेर साथ दिनुहोला भन्ने चाहिँ चाहन्छु पुरुष बाटो हुन्छ भने साँच्चै पहिलो भिडियोमा खेलाइहाल्नु भयो अब त्यसपछि दोस्रो तेस्रोमा जस्तो गरे पनि भइहाल्यो हेर बुढी त्यही हो हेर केही पनि हुँदैन हेलो टिकापुर अ इन्टरटेनिङ युट्युब च्यानल अन्य यस्तै रोचक भिडियोहरूको लागि च्यानललाई सेयर तथा सब्सक्राइब र भिडियोलाई लाइक अनि कमेन्ट गर्नुहोला नमस्कार तथा हार्दिक स्वागत छ तपाईँ देखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर र हेलो टिकापुरमा आज मैले एकजना अर्को अतिथि लिएर आएको छु उहाँ हुनुहुन्छ थारू साङ्गीतिक क्षेत्रमा एकदमै नाम कमाउनु भएको छ अहिलेको एकदमै चर्चित मोडेल हुनुहुन्छ वीर चौधरी आउनुहोस् उहाँसँग कुराकानी गरौँ वीरजी स्वागत छ हेलो टिकापुरमा धन्यवाद आराम हुनुहुन्छ एकदमै आरामै छ सर हजुरको सुनाउनुहोस् कता हो त टिकापुर यतातिर टिकापुर आउनुको रहस्य के हो स्पेसियली भन्नुपर्दाखेरि टिकापुर आउनुको मेन उद्देश्य चाहिँ रहस्य चाहिँ अब आज चाहिँ एउटा डान्सिङ बिटको म्युजिक भिडियो छ त्यसको सुटको लागि स्पेसल म आएको छु त गीतको बोल छ मस्ती मस्ती जसमा यसमा स्वर दिनुभएको छ खेम चौधरी एकदम सुपर सिङ्गर हुनुहुन्छ जहाँ उहाँको कपिल वस्तुको हुनुहुन्छ र यसमा लिरिक्स राइटर हुनुहुन्छ सावन मर्चाजी र सङ्गीत गर्नुभएको छ एरेन्जिङ गर्नुभएको छ गणेश चौधरीजी र यसमा डाइरेक्सन गरिराख्नु भएको छ हाम्रो एकदमै चर्चित डाइरेक्टर सुधराम दहिट जीको र म र एउटा चाहिँ हाम्रो चाहिँ अन्जु कुस्मीजीको चाहिँ डुएट र मुकुन्द जीसी पनि चाहिँ उहाँ चाहिँ तिनजनाको चाहिँ कोअर्डिनेसनमा हाम्रो चाहिँ यो काम भइरहेको छ अन्जु कुस्मी पनि हुनुहुन्छ त्यसो भए हजुर तपाईँको तपाईँसँग चाहिँ अन्जु कुस्मी अनि हाम्रो मुकुन्दजीसँग यसमा हाम्रो तिनवटा चाहिँ लभ स्टोरी टाइप लभ स्टोरी त होइन होइन एउटा चाहिँ एउटा स्टोरी टाइपको छ कि हामी चाहिँ एउटा रोबरी हुन्छौँ होइन अन्जुजी र म एउटा रोब ब्याङ्क रोबरी जस्तै हुन्छ होइन ब्याङ्क रोबर हुन्छ ब्याङ्क रोबरी गर्छौँ र मुकुन्दजी चाहिँ एउटा इन्सपेक्टरको रोल छ उहाँको होइन उहाँ पनि एउटा मेन क्यारेक्टर हो र उहाँले हामीलाई चाहिँ फ्लो गरिराख्नुहुन्छ क्या त्यस्तै गरी अब भागम भाग जस्तै छ भाग भागम भागमा पनि प्रेम होइन बिचबिचमा प्रेम बिचमा रोमान्स पनि भइरहेको हुन्छ बिचबिचमा डान्स पनि छ कति पुग्यो हाम्रो वीरजीको म्युजिक भिडियोहरू अब उसरी चाहिँ लगभग चार पाँच छ दर्जनसम्म पुगिसकेको छ पाँच छ दर्जन त्यहाँभरिको सबैभन्दा बेस्ट तपाईँलाई लाग्ने त्यसभन्दा मलाई बेस्ट लाग्ने र मलाई मात्र होइन एज अ पब्लिकहरूलाई पनि सबभन्दा बेस्ट लागेको पब्लिकको कुरा हामी पछि गर्छौँ तपाईँलाई बेस्ट लाग्ने मलाई बेस्ट लाग्ने भनेको छ उसरी चाहिँ अब मै रात रात जागुँ भन्ने छ मलाई त्यो गाना पनि राम्रो छ तर भिजुअल चाहिँ खासै उचित लागेन आफैले पनि म चाहिँ महसुस गरेको छु र भिडियोमा चाहिँ बेस्ट भनेको चाहिँ सजनै हि एकदिन चुरिया गुरिया भन्ने चाहिँ चुरिया गुरिया अनि दर्शकलाई एकदमै राम्रो लागेको तपाईँले वा वा चाहिँ कमाउनु भएको चाहिँ त्यस्तो कुन हो त्यही हो सर चुरिया गुरिया सजनै हि एकदिन चुरिया गुरिया एज अ पब्लिकहरूले पनि मन पराएका छन् मलाई पनि एकदमै हटली मनपर्छ त्यो गाना हजुर कसरी चाहिँ यो मोडलिङ लाइनमा कसरी छिर्नु भयो सुरुवात कताबाट भयो सुरुवात भन्दाखेरि म स्पेसली म सानैदेखि चाहिँ इन्ट्रेस्टेड थिएँ यो साङ्गीतिक क्षेत्रहरूमा स्कुलहरूमा पनि म चाहिँ एज अ डान्स गरिरहन्थेँ टिचरहरूसँगै जहिले पनि वीर डान्स गर्नु गीत गाउनु भन्थेँ होइन मेरो सानैदेखि इन्ट्रेस्ट त्यही हो कि जन्म कुन ठाउँमा भयो अहिले कता हुनुहुन्छ म चाहिँ मेरो जन्म चाहिँ बर्दगोरिया गाउँपालिका
कैलाली जिल्ला बर्दगोरे गाउँपालिका वार्ड नम्बर 2 बौनिया गाउँमा चाहिँ जन्मेको हुँ। यसरी पढाइ चाहिँ मेरो चाहिँ 8 क्लाससम्म उतै भयो, 10 सम्म। त्यसपछि मैले चाहिँ धनगढी चाहिँ रनिङ गरेँ, ब्याचलर इन्टर मास्टरसम्म चाहिँ। बसी कहाँ राख्नु भएको छ? अहिले बसाइ चाहिँ बौनिया नै हो, सदाकुट बौनिया कैलाली। गलत तर है, गलत यो कुरा गलत, किनभने तपाईँ घरै बस्नुहुन्न, अति बिजी हुनुहुन्छ दौडै। बसाइ चाहिँ खासै फिक्स हुँदैन सर, होइन हजुर। अब चाँडै मुस्ताङ जाने हुनुहुन्छ फेरि? एकदम सही सुन्नु भएको छ, पक्कै पनि। अब लगभग 2 गानाको लागि चाहिँ, त्यसमा पनि अन्जुजी पनि खेलिराख्नु भएको छ एउटा गाना, एउटामा चाहिँ पूर्वको एकजना चाहिँ मोडेल हुनुहुन्छ। त्यसमा चाहिँ म मेल चाहिँ म दुवैमा छु, र चाहिँ फिमेलको लागि चाहिँ अलग अलग हुनुहुन्छ। कुन स्कुलमा पढ्नु भएको थियो? म स्टार्टिङमा चाहिँ बसन्त मुरारी म सुरु गरेको, त्यसपछि बर्दगोरिया बोर्डिङ स्कुलमा चाहिँ स्टार्ट गरेको 10 सम्म। त्यो बसन्त मुरारीमा हुँदाखेरि त्यो जुन मोडलिङको किरा थियो नि, डान्स गर्ने त्यस्तो तपाईँको चाहिँ भित्रभित्र त्यो चाहिँ तपाईँलाई त्यो मन लाग्ने कुराहरू, त्यस्तो त्यहीमाट भएको थियो कि अर्को स्कुलमा जाँदाखेरि त्यो सानैदेखि थियो कि पछि कुन स्टेजमा आउँदाखेरि बाट सुरु भयो? स्पेसियल्ली त अब सानैदेखि नै हो मेरो इन्ट्रेस्ट चाहिँ नै, म बच्चैदेखि। कति वर्षको उमेर? थाहा पाउँ चाहिँ लगभग 6-7 वर्षको हुँदाखेरि म एज अ पार्टीहरू भयो, होइन विवाह भयो, भोज हुन्छ नि, त्यसमा पनि डान्स गरिराख्ने चाहिँ सबभन्दा डान्स राम्रो मै गर्ने, अनि हाम्रो चाहिँ अग्रजहरू बुवा अङ्कल दाजुहरू मलाई चाहिँ चक्लेट दिन्थे, पैसा दिन्थे, झन् खुसी लाग्थ्यो कि मलाई, डान्स गरेपछि पैसा पाउँदो रहेछ, होइन चक्लेट पाउँदो रहेछ। त्यसबाट पनि म बिस्तारै चाहिँ प्रेरित हुँदै गएँ क्या। अनि ठुलो भइसकेपछि जब म इन्टर पढ्न सुरु गरेँ, धनगढीमा चाहिँ मैले डान्स सिकेँ। मैले डान्स सिकाउने गुरु हुनुहुन्छ हाम्रो चाहिँ दीप श्रेष्ठजी, अहिले चाहिँ डिभिजन कला केन्द्र चलाइराख्नु भएको छ, पहिला चाहिँ न्युभिजन कला केन्द्र थियो। त्यसमा चाहिँ डान्स क्लास सिकेँ मैले, डान्स सिकिसकेपछि पछि मैले आफ्नो बौनियामा पनि डान्स क्लास चाहिँ स्टार्ट गरेँ, सडकको बौनियामा। त्यसमा पनि लगभग 3-4 वर्ष म डान्स टिचरको रूपमा पनि प्रस्तुत भएँ। बिस्तारै हाम्रो सुधराम दहीजीसँग चाहिँ कनेक्ट भयो, र उहाँले सल्लाह सुझाव दिनुभयो, अब तपाईँले चाहिँ मोडलिङ गर्नुपर्छ है भन्ने कुरा गर्नुभयो। त्यसपछि एउटा चाहिँ ठ्याक्कै एउटा गाना चाहिँ आयो, चौधरी गाना, कबुला चक्के कबुमा चक्के चुरैबु मोर दिले मोर सजिनी भन्ने, एकदमै पुरानो गाना। फर्स्ट आउँछ गाना गाउनु पनि आउँछ तपाईँलाई? खासै पहिलो गीत त अलिअलि याद होला नि त, पहिलो गीत जुन गीतबाट मोडलिङ तपाईँले सुरु गर्नुभयो, अलिकति गाइदिनुहोस् न। सानो टुक्का है, कबुल चक्के कबुमा चक्के चुरैलो मोर दिल, ओ मोर सजनी, ओ मोर सजनी, कबुल चक्के कबुमा चक्के भन्ने यस्तै थियो। अलि म बिर्सेछु है, खासै राम्रोसँग आउँदैन, मेरो स्वर पनि छैन। त्यसपछि आउँदै गऱ्यो एउटा चाहिँ गाना चाहिँ, अब लभ समथिङ बिर्सिरहेको छु है, म धेरै भइसक्यो होइन, अब लगभग 3-4 दर्जन भन्नुभयो होइन, त्यति अब गीत पुगिसक्यो, सबै याद गर्न कन्ठ गर्न पनि मुस्किलको कुरा हो। र अब मलाई यो भन्नुहोस्, तपाईँको प्रेरणाको स्रोत चाहिँ को हुनुहुन्छ, जसले चाहिँ जुन तपाईँले चाहिँ त्यो जस्तो कि अब कसैको हेरेर अथवा चाहिँ कसैको सिकेर हुन्छ, को हो त्यो व्यक्ति जसलाई तपाईँ चाहिँ फलो गर्नुभयो र अहिले यहाँ हुनुहुन्छ? उसरी चाहिँ अब स्पेसियली फ्लो त मैले त्यतिखेर त गरेको थिएन, एज अ मुभीहरू हेरिरहन्थेँ होइन, पहिला हाम्रो चाहिँ गाउँठाउँमा। त्यसो भन्नुहोस्, त्यो सानो बेलामा तपाईँ 6-7 वर्षको उमेरमा चाहिँ डान्स गर्नुहुन्थ्यो भनेर भन्नुभयो नि, त्यो डान्स चाहिँ सिक्नुभएको हो कि आफै आएको हो कि, अथवा कसै चाहिँ घर नजिकैको कसै कुनै ठुलो व्यक्तिले डान्स गरिरहेको देखेर चाहिँ डान्स गर्न मन लागेको हो कि? अब त्यसै अब खासै त्यति त्यतिखेर त सिकेको थिएन होइन, त्यतिखेर डान्स क्लास पनि थिएन हाम्रो चाहिँ गाउँ समुदायमा पनि, अहिले एज अ टिकाउरमा पनि सायद थिएन होला, सायद 2000 अब सानो उमेरमा त कति भयो म होइन, त्यतिखेर सायद टिकाउरमा पनि थिएन होला, भर्खर लगभग 63 सालदेखि लगभग टिकाउरमा पनि चाहिँ स्टार्ट भयो होला जस्तो लाग्छ मलाई पनि, त्यतिखेर थिएन। एज अ गाउँमा चाहिँ यस्तै गाना बजिराख्ने, डिजे बजिराख्ने, त्यस्तै अन्दाज चाहिँ सिकेँ हो त्यतिखेर चाहिँ। पछि चाहिँ इन्टर पढ्दाखेरि मैले चाहिँ डान्स क्लास लिएको, हेर्नुहोस्, डान्स क्लास जब लिनुभयो त्यसपछि तपाईँलाई एकदमै चाहिँ तैँले गर्नुपर्छ, तिमीले गर्नुपर्छ, अथवा तपाईँले गर्नुपर्छ है, यो सबैभन्दा चाहिँ तपाईँले सम्झिनुपर्ने 3 व्यक्ति जसले तपाईँलाई चाहिँ साथ सपोर्ट दिनुभयो, 3 व्यक्ति को हुनुहुन्छ? फर्स्ट अफ अल त म आफ्नो गुरुलाई दिन चाहन्छु, एज अ मलाई चाहिँ जे होस् एज अ राम्रो
एजुकेसन दिनुभयो, राम्रो चाहिँ ट्रेनिङ गराउनु भयो दिप श्रेष्ठजीलाई, म चाहिँ यो संज्ञा दिन चाहन्छु फर्स्ट अफ अल। त्यसपछि म आफ्नो त्यतिखेर मैले चाहिँ खास गरी घरबाट सपोर्ट थिएँ सर, होइन अहिले पछिको कुरा आउँछ है त्यसमा। त्यसपछि मम्मी बुवा मम्मीलाई चाहिँ सँगै जान्छ त्यसपछि मम्मीले। त्यसपछि मैले चाहिँ जब कलेजमा डान्स गर्न सुरु गरेँ, जब एनुअल फङ्सन थियो हाम्रो प्यारेन्ट्स डे, त्यतिखेर म मम्मीलाई बोलाएको थिएँ। त्यतिखेर मैले डान्स गरेँ अनि सबजना वा वाही गरेँ होइन, अनि कसको छोरा हो कसको छोरा भन्दाखेरि मम्मीले, मम्मीको जस्ट त्यो होस् मन अलि उत्सुकता हो कि ए यो त मेरो छोरा हो मेरो छोरा भन्ला अनि होइन, उहाँको पनि चाहिँ जो होस् मन डु छुयो के अरे डान्स गरेपछि राम्रो हुँदो रहेछ। न त त्यतिखेर सुरुमा मैले डान्स गर्दाखेरि पैसा माग्थेँ होइन, मम्मी म डान्स गर्छु सिक्छु पैसा दिनु, ए बारी जस्तो के नाच्ने भन्थेँ कि पहिला, त्यतिखेर हो कि नै चलनै थियो कि ए बारी जस्तो किन नाच्ने, नाच्ने काम हो त्यतिखेर। त्यसपछि म मेरो जब कला देख्नुभयो र वा वाई सुन्नुभयो त्यसपछिदेखि मैले मम्मी बुवाहरू सपोर्ट गर्न थाल्यो कि, मम्मी बुवालाई पनि जान्छ। अनि त्यसपछि लास्टमा थर्ड आफ्नो यो टिन त भन्नुभयो होइन, एज अ मलाई चाहिँ अब सुधराम दाहिरले जान्छ, किनभने उहाँले नै मलाई प्रेरणा दिनुभयो कि भिजुअलाइजमा जानुपर्छ भन्ने, मेन चाहिँ सुधराम दाहिरले जान्छ। किन कुनै गर्लफ्रेन्डको नामै आएन, म त खोजिरहेको थिएँ कि कहाँ आउला कति बेला आउला, छैन गर्लफ्रेन्ड, गर्लफ्रेन्ड बुढी थिए बिहा गरिए, बिहे गरिसक्नुभयो, बिहे गरिसकेँ। कति वर्ष अगाडि, कति वर्षको उमेरमा गर्नु, कति वर्ष अगाडि कति वर्षको उमेरमा गर्नु? अब त्यो त एक्चुअली थाहा भएन होइन, लगभग मेरो लगभग 6 वर्ष एब भइसक्यो बिहा गरेको, एउटा मेरो छोरा 4 वर्षको छोरा छ होइन। अहिले कति वर्षको हुनुभयो तपाईँ? म एज अ 29 या एज अराउन्ड 23 वर्षको उमेरमा बिहे गर्नुभयो, क्यालकुलेसन त निकाल्नु पऱ्यो नि त। अनि ल भन्नु, अब छोराछोरी पनि हुनु होला, कति एउटा छोरा छन् बस 4 वर्षको छोरा छ, मैले म अब एउटा एकदम डिपली जाँदैछु म है, यो मोडलिङ लाइनमा के हुन्छ भनेपछि साथ सपोर्ट अब सुरुमा तपाईँले चाहिँ घर परिवारबाट पाउनु भएन, बुवा आमाले नाइ भन्नुभयो, बिस्तारै तपाईँले ट्यालेन्ट देखाउनु भयो, त्यसपछि बुवा आमाले मजाले एक्सेप्ट गर्नुभयो, अब अहिले बिहे गर्नुभएको छ अनि तरुणीहरूसँग मजाले चाहिँ मस्किँदै हात समाउँदै होइन, धेरै किसिमको सिनहरू हुन्छ है त्यहाँभित्र, सबै किसिमको सिनहरू अब तपाईँले गर्नुहुन्छ या गर्नुहुन्न त्यो तपाईँमा तपाईँभित्रको कुरा हो, तर हातै समाउँदाखेरि पनि अलिअलि चाहिँ अप्ठ्यारो पर्छ, किन एउटा बुढीले आफ्नो बुढोलाई पर स्त्रीसँग हात समातेको देख्दाखेरि अलि उसलाई पनि अलिकति जलन हुन्छ है, त्यस्तो कहिले भयो कि भएन कि म्याडमलाई? उसरी चाहिँ एज अ मेरो म्याडम पनि फर्स्ट भिडियो भनेको म आफ्नै म्याडमसँग खेलेको, हेर्नुहोस् त्यो जुन फर्स्ट भिडियो थियो मेरो आफ्नै म्याडमसँग खेलेको, त्यही भएर उहाँलाई थाहा छ वास्तविक फिल्म इन्डस्ट्रीमा के हुन्छ भन्ने कुरा, अब जो देखिन्छ नि त्यो हुँदैन के होइन, हामी किसको सिन देख्छौँ नि त्यो किस गरेको देखिन्छ, तर चाहिँ वास्तविक चाहिँ किस भएको हुँदैन क्या, अब टच त अब यता हाट समाते यता त अलिअलि हुन्छ त्यो स्वाभाविकै हो, तर चाहिँ त्यस्तो म्यामले चाहिँ त्यस्तो अनुभव चाहिँ पुरुष बाटो हुन्छ भने चाहिँ पहिलो भिडियोमा खेलाइहाल्नु भयो, अब त्यसपछि दोस्रो तेस्रोमा जस्तो गरे पनि भइहाल्यो, हेर बुढी त्यही हो हेर केही पनि हुँदैन बाटो तपाईँ है, हुँदा पनि हुँदैन है यो पनि मान्नुहोस्, सुटिङ रियल लाइफ र रियल लाइफ भनेको फरक छ, र त्यस्तो पनि नहोस्, सम्बन्ध एकदमै चाहिँ अगाडि बढोस्, हामी त्यसको पनि सफलताको शुभकामना दिन्छौँ। आइ के रहेको छ अब, नयाँ के आउँदैछ अब? तत्काल त चाहिँ यही मस्ती मस्ती हो हाम्रो खेम चौधरीजीको, जसमा डाइरेक्सन गरिराख्नु भएको छ हाम्रो चाहिँ सुधरामजी र क्यामरा मनोजी गरिराख्नु भएको छ, त्यसपछि लगत्तै मेरो चाहिँ अब पुनः चाहिँ अब मुस्टाङ जाने चाहिँ तयारी एकदमै ऊ भइसकेको छ, ड्रेसअपको डिजाइन भइरहेको छ, गाना चाहिँ लगभग एउटा गाना फाइनल भइसकेको छ, एउटा अर्को गाना चाहिँ लगभग यो 30 गतेभित्र चाहिँ फाइनल भएर हामी चाहिँ नेक्स्ट अर्को महिनाको चाहिँ फर्स्ट विकमा हामी चाहिँ मुस्टाङको चाहिँ तयारीमा नै हिँडिहाल्छ। बिरजी तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद, र मायाले तपाईँलाई बिरु पनि भन्छन् है धेरैले, सो बिरुजी अब म लास्टमा बिरुजीतर्फ जान्छु, बिरुजी तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद, हाम्रो आमन्त्रण निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो, मिठो कुराकानी गरिदिनु भयो, अन्तिममा अब हेलो टिकापुर हेरेर जुन बसिराख्नु भएको छ दर्शकबिनहरू उहाँहरूलाई के भन्नुहुन्छ र हामीलाई के भन्नुहुन्छ?
धन्यवाद। फर्स्ट अफ अल त हेलो टिकापुरलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज मैले चाहिँ आफ्नो कुरा चाहिँ एज अ पब्लिकसम्म चाहिँ राख्न पाएको छु र यो ठाउँमा चाहिँ ल्याएर चाहिँ टिकापुरमा पहिलोपटक मैले चाहिँ इन्टरभ्यू दिइरहेको छु। मलाई लाग्छ फर्स्ट अफ अल हजुरलाई धन्यवाद, होइन चाहिँ एज अ क्यामराम्यान हाम्रो सर हुनुहुन्छ उहाँलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र जति पनि यो हेलो टिकापुर च्यानल हेरिराख्नु भएको छ तपाईँहरू उहाँलाई चाहिँ यो च्यानललाई चाहिँ लाइक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र हेरेर साथ दिनुहोला भन्ने चाहिँ चाहन्छु र मेरो जति पनि के भन्छन् भिडियोहरू छ जे होस् तपाईँहरू लाइक कमेन्ट र सेयर गरिदिनुहोला र उहाँको हेलो टिकापुरलाई पनि चाहिँ कहिले पनि नबिर्सिनुहोला। थ्याङ्क यू सो मच, धन्यवाद तपाईँलाई र क्यामराम्यान दीपक तिरुवा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म अङ्कित बिदा हुन्छु। अर्को विषयमा अर्को अतिथिको साथमा उपस्थित हुनेछु। टिल देन नमस्कार।